आज बयान सकेर सम्भवतः पोखरा फर्काउने भन्ने कुरा पनि छ। घटनाक्रमले अथवा तथ्यले भोलि प्रमाणले सहकारी ठगीमा नि पुष्टि भएन, सङ्गठित अपराधमा नि भएन, सम्पत्ति शुद्धिकरणमा नि केही देखेन भने त रवि लामी छाने बाघै बनेर आउँछन्। सङ्गठित अपराध सम्बन्धी 2070 दफा 14 चाहिँ त्यसलाई 60 दिनमा नबढ्ने गरी अनुसन्धान गरेर त्यो सरकारी वकिल मार्फत अभियोजन अदालतमा लानुपर्नेछ। रविमाथि साँच्ची नै अन्याय गर्न खोज्यो कि सरकारले? प्रमाण ठोस लिएर अदालत प्रहरी प्रशासन जान नसक्ने हो भने चाहिँ यो कुरा त्यो बेलामा प्रतिशोध भन्ने कुरा भन्न सकिन्छ। कसैले अपराध गरेका छैन अथवा त्यसमा संलग्न छैन भने उसमा त्यो आत्मविश्वास अथवा उसको भित्र देखेको त्यो ऊ पनि डगमगाउँदैन। चाहिँ एउटा अनुसन्धानको क्रममा रहेका व्यक्तिलाई सामान्य बोल्न नदिनु भनेर चाहिँ के छ भन्दा कुनै न कुनै रूपमा अलिकति अब माथिबाटै निर्देशन भएको हुनसक्छ। किनभने यो बोल्नै बाहिरबाट परबाटै बोल्नै नपाउनु भनेर त त्यो चाहिँ अति नै भयो होइन। स्वतन्त्रतामाथि अब हेर्नुहोस्, बन्दीलाई पनि सुविधाहरू दिनुपर्छ, बन्दीका मौलिक हकहरू हनन हुनु हुँदैन होइन। बन्दी भने त एउटा सुधार गृह हो नि त, त्यहाँ चाहिँ सुधारात्मक भनौँ, उनले अपराध गरेका छन् भने त्यो अपराध नगर्ने आइन्द सुधार लिएर पठाउने गृह हो नि त। ठ्याक्कै रवि, यहाँनिर चाहिँ तिमी दोषी छौ है भनेर देखाउनु छैन प्रमाण, प्रहरीले पनि फेला पारेको छ। होइन, यो प्रमाण फेला पाऱ्यो भने त हेर्नुहोस् अभियोजनै लगिहाल्छ तत्काल होइन। अब ऊ पनि ए यो म्याथ थपेको भनेर सामान्यतया बुझ्ने भनेको प्रमाण फेला नपरिसकेको भएर बलियो प्रमाण फेला नपरेको भएर यो म्याथ थपिरह्यो, अथवा अझ अनुसन्धान कुनै प्रमाण फेला पारेछ भने पनि अरू अनुसन्धान खोजी गर्दैछ, अथवा अरू अनुसन्धान फेला पर्छ भने प्रहरीलाई त्यो आशंका अथवा विश्वास छ होइन। अब त्यो फेला पर्छ पर्दैन, फेरि अब अनुसन्धान सकिएपछि अभियोजन कसरी जान्छ? सरकारी वकिल कहाँ त प्रमाण सहित जानु पऱ्यो, अनि सरकारी वकिलले पनि ती प्रमाण हेरेर मुद्दा तयार गर्नु पऱ्यो। यसमा कुलमान सही छन् र उनले उठाउनै पर्ने देखिन्छ, र मन्त्री परिषद अथवा प्रधानले यसमा हस्तक्षेप गरे जनताको नजरमा। अधिवक्ता कञ्चन कृष्ण उपाञ्जी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर धन्यवाद, नमस्कार। रविले आज तेस्रो दिन पनि भैरवमा बयानको क्रममा छन्। आज बयान सकेर सम्भवतः पोखरा फर्काउने भन्ने कुरा पनि छ। यो बयानको कुराहरूलाई पोखरा हुँदै भैरव जुन लैरहेछन्, यो विषयलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस्, अब प्रहरीले कुनै पनि अब जारी परिसकेपछि त्यो विषयमा अनुसन्धान गर्ने त्यो प्रहरीको क्षेत्राधिकारको कुरा भयो। अब के छ भन्दा पोखरामा सङ्गठित अपराध सहकारी ठगी सम्बन्धी अनुसन्धान र उसले सम्पत्ति शुद्धिकरणको पनि भनेको छ। पहिले चाहिँ हामीले हेर्दा के थियो भने लगभग पोखराको चाहिँ अब चाँडै सकेर पोखराको त्यो चाहिँ अभियोग पत्र दर्ता गरेर अनि त्यहाँबाट बुटवल ल्याउन पनि सक्थ्यो छुट्टै अनुसन्धान गर्न। अब प्रहरीले के देख्यो भन्दा अब त्यो र सुप्रिम र सूर्यदर्शन दुईवटाको अब रिलेटिभ खालको चाहिँ घटना भएको भएर अब यहाँ अनुसन्धान हुँदाहुँदै सुप्रिममा पनि गएको हुनसक्छ। अब अनुसन्धान चाहिँ अब जस्तो त्यहाँबाट पोखराबाट बुटवल ल्याएर फेरि लाने प्रक्रिया योभन्दा अगाडि छविलाल जोशीलाई पनि गरे भएर अब यो अनुसन्धानको पाटोमा यसलाई अस्वाभाविक मैले भन्दिनँ। तथापि हामीले हेर्दा चाहिँ के छ भन्दा एउटा मुद्दामा अनुसन्धान भइरहेका ठाउँको अनुसन्धान सकेर त्यसलाई चाहिँ चाँडै से चाँडै अभियोजन गरेर अनि अन्त छानबिन गर्नु छ भने पनि लाने त्यो प्रचलन अक्षर त्यो हो। तर अब अहिले के छ भन्दा पोखराको रिलेटेड दुइटै सहकारीको भएर होला सम्भवतः, फेरि बुटवलमा पनि अब बयान भइरहेको छ होइन। अब यो 3 दिन भएपछि लगभग हेर्दा यो सकिनुपर्छ, अब सकेन भने अर्को 1 दिनमा पनि थप गरेर पनि बयान सकेर फेरि पोखरै लाने देखिन्छ। किनभने म्याद त पोखराले थपिरहेको छ र अब पक्राउ पनि पोखराले गरेर लिया भएर अब छविलाल जोशीको जस्तै फेरि पोखरा फर्काउने स्थिति देखिन्छ। त्यसपछि अन्य अनुसन्धान अब अगाडि बढिराखे होला प्रहरीको। जुन हिसाबले पछिल्लो समय चाहिँ सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म रवि लामी छानेलाई लैजान्छन् या लान सरकारले खोजिरहेछ भनिरहेछन्, खासै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म लयो भने अनुसन्धानको लागि सरकारले कति दिनसम्म हिरासतमा रहनुपर्छ? अब हेर्नुहोस्, यसमा चाहिँ ठगी सम्बन्धी त्यो मुलुकी फौजदारी संहिताको व्यवस्था अनुसार चाहिँ त्यो 24 दिनभित्र अनुसन्धान सकेर 25 दिन लानुपर्ने। अब रवि लामी छानेलाई म्याद थप्यो कि अब 36 दिन भएपछि त्यसको हदमा त गइहाल्यो होइन। अब सङ्गठित अपराधको आयो, सङ्गठित अपराध सम्बन्धी 2070 दफा 14 चाहिँ त्यसलाई 60 दिनमा नबढ्ने गरी अनुसन्धान गरेर त्यो सरकारी वकिल मार्फत अभियोजन अदालतमा लानुपर्नेछ।
त्यो 60 दिन भन्या चाहिँ के छ भने संगठित अपराध चाहिँ तीन लेयरमा अथवा तीन व्यक्ति मिलेर गरे भन्दा यहाँ छविलाल जोशी रवि लामिछाने र जीवी राईको कुरा छ यसले गर्दा तिनैको त्यो इन्भेस्टिगेसन हुँदै गर्दा दुईजना समात्या छ कस्टडीमा छन् एकजना फरार छन् फरार अभियुक्तको हकमा पछि पेस हुने गरी अब अहिले दुईजनालाई लाँदा छविलाल जोशीको हिसाबले लानुपर्छ त्यो हिसाबले लाने भन्दा त्यो चाहिँ अब छविलाल जोशी उहाँलाई थुने एक महिना त्यो लगभग दुई महिना हुन लागिसक्यो अब होइन यो 13 दिन थप्यासम्म लगभग दुई महिना हुन लाग्यो त्यस कारण अब त्यो बेलामा सँगै सङ्गठित अपराधको र सहकारी ठगिएको त्यो मुद्दा जान सक्छ र अब हेर्नु सङ्गठित अपराधमा अब अनुसन्धान कहाँसम्म अगाडि बढ्या छ अनुसन्धान भएको छ कि छैन सङ्गठित अपराधको विषय चाहिँ अब अन्तिम अन्तिम भइसक्यो अनि अब सम्पत्ति शुद्धिकरणको विषय चाहिँ अब त्यो अनुसन्धान कसरी भइरहेको छ अब यो बाहिर धेरै कुरा आएको छैन सम्पत्ति शुद्धिकरण सम्बन्धी 64 को दफा 17 त्यसलाई 33 दिनमा 3 पटक गरी 90 दिनको हदम्याद दिया छ अब त्यो भनेर चाहिँ अनुसन्धान भइरहेको छ भने त्यो समात्या दिनदेखि नै 90 दिनको काउन्ट हुन्छ होइन त्यो भने अहिले 36 दिन भयो अर्को लगभग 2 महिना जति त्यो अनुसन्धानको टाइम लिन पाउँछ अब पुरै टाइम लिने हो भने अब यो त के भने चाँडो से चाँडो गर्नुपर्छ हामी भन्दैछौँ तथापि प्रहरीले पुरै टाइम लिन पनि सक्ने सुविधा भयो होइन अब सङ्गठित अपराध ठगीको अनुसन्धान गरेर फेरि चाहिँ सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रहरीले गर्ने हो भने पनि त्यसपछि त्यो सङ्गठित अपराधको दर्ता भइसकेपछि चाहिँ अब तपाईँको सम्पत्ति शुद्धिकरणमा नि अनुसन्धान गर्न सक्छ अब अहिलेसम्म कहाँ पुगेको छ त्यो अनुसन्धानको पाटो अब यो बाहिर थाहा हुने कुरा पनि भएन होइन अब यो 60 दिनको हदम्यादमा चाहिँ अभियोजन कसरी अदालत जान्छ कुन कुन विषय उप चाहिँ अभियोजन जान्छ अनुसन्धानबाट के तथ्यहरू प्रमाणहरू भेट्यो अब त्यो सरकारी वकिल कहाँ गएर अदालत अभियोजन हुँदा मात्रै धेरै कुरा खुल्छ अहिले त यो के भने प्रहरीको इन्भेस्टिगेसनमै छ यो हाम्रो लागि पनि हेर्दा सहकारी ठगीमा पुष्टि हुने आधार योभन्दा अघिका प्रमाणले देखिँदैन छैन भन्छौँ हामी तथापि अब प्रहरीले यो नयाँ तथ्य फेला पारेको छ छैन होइन यो कुरा चाहिँ अब अदालत नगई हामी पनि यो प्रश्न हुँदैनौँ यो कुरा बाहिर पनि आउँदैन सङ्गठित अपराधमा 60 दिन हजुर त्यसपछिको 30 दिन सम्पत्ति शुद्धिकरणमा हुन्छ भन्ने 90 दिन धेरैको बुझाइ छ तर 60 दिन सङ्गठित अपराधमा 90 दिन छुट्टै हो सम्पत्ति शुद्धिकरणको लागि होइन त्यो अनुसन्धान कसरी भइरहेको छ मैले यहाँलाई अघि नै भने अब प्रहरीको इन्भेस्टिगेसन प्रहरीले सूचना नदी हामीले पनि थाहा पाउँदैनौँ त्यो हामी अब बुझ्न हिँड्ने कुरा पनि भएन अब त्यो अपराधको मुद्दा चाहिँ सँगै दर्ता हुन्छ होइन एकैचोटि जान्छ भन्ने पनि छैन अहिले भने जस्तो सङ्गठित अपराधमा नि अनुसन्धान भइराख्यो म्याद थप्न हिँडेको हिसाबले त्यो 60 दिन अर्को 30 दिन 90 दिन हदम्याद चाहिँ जुनको बढी हुन्छ त्यही म्याक्सिमम् युज गर्न पाउने हो कि प्रहरीले सम्पत्ति शुद्धिकरण गरेर 90 दिन हदम्याद छ त्यसको मात्रै प्रयोग गर्न पाए दुईवटा प्रयोग गर्न पाइँदैन जस्तो अब धेरैमा प्रहरीले अब रवि ल्यामिछानेलाई 90 दिन हिरासतमा राख्न पाउँछ अनुसन्धान गर्न पाउँछ समात्यादेखि अहिलेसम्मको हिसाबमा त्यो मुद्दा लाने हिसाबमा त्यही हो अब प्रहरीले एउटा चाहिँ अब एउटा प्रतिशोधै अब सरकारी तवरबाट दबावै आएर गर्ने हो भने उसले के छ भन्दा ठगी र सङ्गठित अपराधको अनुसन्धान सकेर अब सम्पत्ति शुद्धिकरणको चाहिँ बल्ल हामी सुरु गर्न थाल्यौँ भनेर पनि उसले गर्न सक्छ किनभने सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय मातहतमा छ त्यहाँबाट उसले सिबिआईको सहयोग लिएर अनुसन्धान गर्न सक्छ अथवा सम्पत्ति शुद्धिकरण विभागले नै सबै त्यो मुद्दा चलाउन सक्छ त्यो मुद्दा प्रहरीको सहयोग लिएर उनीहरू आफैले पनि चलाउन सक्छ होइन त्यस कारण उनीहरूले आफ्नै तजविजमा लगेर अनुसन्धान गर्न पनि सक्छ होइन त्यहाँ त अब फाइनेन्सियल कुराहरू सबै छ होइन अब सम्पत्ति शुद्धिकरणको चाहिँ छुट्टै विभाग भएको भएर अब यो प्रहरीको सहयोग लिएर उनीहरूले छुट्टै अनुसन्धान पनि गर्न सक्ने अवस्था छ तर अब अहिले अदालतमा टाइम माग्या भएर चाहिँ तपाईँले भने जस्तो 60 दिन प्लस 30 दिन 90 दिन अहिले हामी चाहिँ यही कल्पना गरिरहेका छौँ पछिल्लो समय चाहिँ रवि ल्यामिछानेको हिरासत बसाइ या पक्राउलाई सामान्य रूपमा हेरेका बुद्धिजीवी वर्ग विद्वान वर्गहरू पछिल्लो 13 दिन थपिसकेपछि चाहिँ यो चाहिँ साँच्चीकै राजनीतिक प्रतिशोध हो यो आवश्यक थिएन यति धेरै गर्न चाहिँ परेको थिएन भन्ने किसिमका अभिव्यक्तिहरू आइरहेछन् यो विषयलाई कसरी हेर्नुहुन्छ बुझाइलाई जसरी परिवर्तन भइरहेछ नि रविमाथि साँच्ची नै अन्याय गर्न खोज्यो कि सरकारले भन्ने किसिमको बुझाइ झन् बढ्दो छ नि आम जनतामा पनि सर्वसाधारणमा पनि
त्यो भाष्य जुन सिर्जना भइरहेछ यसलाई कसरी हेर्नुभएको छ? अब यो हेर्नुहोस्, यो स्वाभाविक रूपमा चाहिँ के देखिन्छ भन्दा प्रहरीले यो निकै अगाडिदेखि सहकारी ठगीको विषय उठिराखेको छ, संसदीय समितिले सम्पूर्ण छानबिन गरेर त्यो प्रतिवेदन ल्याइसकेका छ र सहकारी सम्बन्धी पहिला के अरे उजुर परेर मुद्दा पनि चलिसकेको अवस्था छ। यो पूरक निवेदनको आधारमा छानबिन गर्दा धेरै तथ्य त्यो अनुसन्धान गरे प्रहरीलाई पनि धेरै तथ्यहरू त्यो नजिक पुगिसकेको अवस्था देखिन्छ होइन। अब संसदीय समितिले पनि धेरै तथ्यहरू उद्घार गरिसकेको अवस्था छ, त्यो प्रतिवेदनै सार्वजनिक भइसकेका छ। यो हिसाबले हेर्दा चाहिँ के छ भन्दा अब सङ्गठित अपराधमा पनि प्रहरीले म्याक्सिमम 60 दिनै प्रयोग गर्नुपर्छ भन्ने त होइन, त्यो एनले त म्याक्सिमम सुविधा दियो। अब यो जसरी विषय अगाडिदेखि उठाएर भयो यसलाई चाँडै अनुसन्धान गरेर अदालतमा अभियोजन नल्याउनुले चाहिँ केही न केही यो शङ्कालाई पुष्टि गर्दैछ। अब यसमा अझ पनि के भने अब फेरि पनि म्याद थप्दै जाने होइन, अब चाँडै अभियोजन नगर्ने हो र प्रमाण ठोस लिएर अदालत प्रहरी प्रशासन जान नसक्ने हो भने चाहिँ यो कुरा त्यो बेलामा प्रतिशोध भन्ने कुरा भन्न सकिन्छ। अब अहिले कसरी जान्छ प्रहरी अभियोजन कसरी जान्छ, सरकारी वकिल कार्यालयले के प्रमाण कुन दफा हालेर जान्छ, अब अहिले हेर्नुहोस् कुन कुन अब जस्तो सहकारी ठगीमा नगई ऊ अरूको कृत्यमा जान पनि सक्छ, सङ्गठित अपराधमा नगइकन अरू विषयमा पनि जान सक्छ, त्यो कुरा चाहिँ अब अभियोजन तयार भएपछि हेर्नुपर्छ। रवि ल्यामिछानले बयानका क्रममा बाहिरिँदै गर्दा बाघ हो खोरमा थुन्दैमा स्याल हुँदैन बाघ भन्ने किसिमको अभिव्यक्ति दिइसकेपछि हिजो उनी जाँदै गर्दा चाहिँ प्रहरीको त लाइन चाहिँ वार्तालीभरि थियो, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब हेर्नुहोस्, प्रहरीले चाहिँ एउटा अनुसन्धानको क्रममा रहेका व्यक्तिलाई सामान्य बोल्न नदिनु भनेर चाहिँ के छ भन्दा कुनै न कुनै रूपमा अलिकति अब माथिबाटै निर्देशन भएको हुनसक्छ, किनभने योभन्दा अगाडि बोल्नै नपाउने भन्ने त हुँदैन होला, के हो त्यो होइन कानुनी छ होइन। हेर्नुहोस्, अब भेटघाट गर्ने कुनै चाहिँ कागज ओहोरदोहोर गर्छन् भनेर त्यो कस्टडीमा राख्ने त्यो ठिकै हो होइन, अब बोल्नै बाहिरबाट परबाटै बोल्नै नपाउनु भनेर त त्यो अति नै भयो होइन, व्यक्ति स्वतन्त्रतामाथि अनन होला। अब हेर्नुहोस्, बन्दीलाई पनि सुविधाहरू दिनुपर्छ, बन्दीका मौलिक हकहरू हनन हुनु हुँदैन होइन। बन्दी भनेर त एउटा सुधार गृह हो नि त, त्यहाँ चाहिँ सुधारात्मक भनौँ उनले अपराध गरेका छन् भने त्यो अपराध नगर्ने आइन त सुधार लिएर पठाउने गृह हो नि त होइन। यहाँमाथि हुन त अहिले हिरासतमा मात्रै छन्, अनुसन्धानका क्रममा छन्, यसमै पनि बोल्नलाई यति धेरै रोक्न भन्ने कुनै आवश्यकता थियो राज्यलाई? अब हेर्नुहोस्, कोही व्यक्तिले अब भित्रै भएको व्यक्तिले पनि आफ्नो अभिव्यक्ति दिन पाउँछ होइन, त्यो कुनै लेखेर दिन पाउँछ, कुनै इसाराद्वारा दिन पाउँछ, त्यहाँ त के भने परबाट अभिव्यक्ति नै दिया हो। त्यस कारण हेर्नुहोस्, अब कसैले चाहिँ एउटा आत्मबल आफ्नो प्रदर्शन गर्छ भने त्यो उसको कुरा हो होइन, अब उच्च आत्मबल देखाइराखेको अवस्था हो, म यहाँ बाघकै अवस्थामा छु भनेर त एउटा आत्मबल देखाएको हो। अब त्यो अनुसार चाहिँ भोलि एउटा घटनाक्रमले अथवा तथ्यले भोलि प्रमाणले सहकारी ठगीमा नि पुष्टि भएन, सङ्गठित अपराधमा नि भएन, सम्पत्ति शुद्धिकरणमा नि केही देखेन भने त रवि ल्यामिछाने बाघै बनेर आउँछन् होइन। अब भोलि कुनै न कुनैमा दोष छ भने त्यहाँ बोल्दैमा पनि हुँदैन, त्यस कारण अब यो बोल्नै नदिनु, अब यो बोलेरै सबैलाई टाउको दुखाइ हुनुपर्ने कुरा छैन, किनभने मान्छेको हिम्मत र आँटले आफ्नो कुरा गर्छ, त्यहाँ बोलेर त्यो कानुन विपरीत बोल्या पनि होइन, मान्छेको आफ्नो उत्साह प्रदर्शन गरे हो, अब यसलाई अस्वाभाविक लिनुहुन्न। तर त्यहाँ भएका समर्थकहरूलाई त एउटा सेलिङ पानी चला जस्तो भयो, उत्साह भयो, त्यसैको लागि पनि बोल्या हुनसक्छ। त्यो अर्को कुरा, आत्मबल नगिरेर बोल्या पनि हुनसक्छ। मान्छे के छ भने अपराध शास्त्रको सिद्धान्त अनुसार कसैले अपराध गरेका छैन अथवा त्यसमा संलग्न छैन भने उसमा त्यो आत्मविश्वास अथवा उसको भित्र देखेको त्यो ऊ पनि डगमगाउँदैन होइन। अब त्यहाँ भई भई त्यसो गर्न सक्नु भने चाहिँ त्यो फेरि अर्को एउटा फट्टिचर बहादुरीपन हुन्छ। अब त्यो अवस्था के हो भन्ने कुरा त अब तथ्य प्रमाण नआए अदालतमा मुद्दा नआए अदालतले त्यसको निर्कुल नगरी अब यो अनुसन्धानमा रहेको विषयमा हामीले अब बोलेर पनि खासै अर्थ छैन, के कसरी आउँछ त्यसलाई त अब हेर्नु बाहेक चाहिँ हामीले पनि अहिले अरू भन्न सक्दैनौँ। कतिपयले चाहिँ रवि ल्यामिछानेलाई बयानका क्रममा चाहिँ पोइन्ट नोटिस गरेर बोल्नभन्दा त्यसरी भन्नुभन्दा तपाईँको चाहिँ जीवी राईसँग कस्तो सम्बन्ध थियो, कहिले भेट्नुभयो, भूमिकागत हिसाबमा
कस्तो थियो तपाईँहरूको सम्बन्ध, कहाँ कहाँ भेटघाट भयो, के थियो तपाईँहरूको दोस्ती के भन्ने हिसाबको बुदागत हिसाबमा सोध्न भन्दा नि भूमिका बाँधेर चाहिँ बढी सोध्या छ भनेर पनि बाहिर आइरहेछ। तपाईँको हेर्नुहोस् अब प्रश्न सोध्नेले नयाँ तथ्य अथवा नयाँ विषयवस्तु फेला पारेन भने त्यही प्रश्नलाई अब घुमाइ फेरै सोधेर केही कुरा आउँछ कि भन्ने कुरा त्यो प्रश्नकर्ताले त्यो गर्न सक्छ। अब रवि लामिछानेले संसददेखि बाहिर मिडियादेखि सबैमा स्पष्ट म त्यसमा संलग्न छैन, मेरो चाहिँ त्यहाँ कुनै भूमिका छैन भनिसकेपछि त्यहाँ पनि आउने जवाब सम्भवतः त्यही नै हुन्छ, किनभने अब त्यो कुरा कि चाहिँ प्रमाणसहित यहाँ तपाईँको यस्तो देखियो त यसमा के भन्नुहुन्छ भनेर सोध्ने हो भने त्यहाँ बताउने मान्छेलाई पनि अप्ठ्यारो पर्छ। अब कुनै थप प्रमाण तथ्य फेला परेको छैन र यो विषयमा के हो भने त मान्छेले पहिलादेखि जुन बताइरहेको छ त्यही नै बताउँछ होइन। अब त्यसमा चाहिँ अब बयानको क्रममा अब अभिव्यक्ति स्वतन्त्रता पनि छ, उहाँले कस्तो कुरा बताउने के बताउने होइन त्यो उहाँको कुरा हो। अब प्रहरीले चाहिँ अनुसन्धानबाट थप प्रमाणहरू फेला पार्यो भने त सोध्छ नि तपाईँको त यो प्रमाण तपाईँ छैन भन्नुहुन्छ यो के हो भनेर देखाएर सोध्छ। त्यो अवस्था चाहिँ अहिलेसम्म बाहिर आएको कुरामा देखिँदैन, त्यो एउटा चाहिँ विचित्रको छ, किनभने थप तथ्य नयाँ प्रमाणहरू आयो भने तपाईँ यहाँ संलग्न छैन भन्नुहुन्छ, तपाईँको यो कागज के हो होइन अथवा यो संलग्न भएको यो डकुमेन्ट के हो भनेर प्रहरीले देखाउन सकेका चाहिँ छैन जस्तो छ अहिलेसम्म। अहिलेसम्मको प्रहरी इन्भेस्टिगेसनलाई हेर्ने भने अनुसन्धानलाई हेर्ने भने थप प्रमाण ठ्याक्कै रवि यहाँनिर चाहिँ तिमी दोषी छौ है भनेर देखाउन सक्ने प्रमाण प्रहरीले पनि फेला पारेको छ। होइन यो प्रमाण फेला पाऱ्यो भने त हेर्नुहोस् अभियोजनै लगिहाल्छ तत्काल होइन, अब ऊ पनि ए यो म्याद थपेको भनेर सामान्यतया बुझ्ने भनेको प्रमाण फेला नपरिसकेको भएर बलियो प्रमाण फेला नपरेको भएर यो म्याद थपिरह्यो अथवा अझ अनुसन्धान कुनै प्रमाण फेला पारेछ भने पनि अरू अनुसन्धान खोजी गर्दैछ अथवा अरू अनुसन्धान फेला पर्छ भने प्रहरीलाई त्यो आशंका अथवा विश्वास छ होइन। अब त्यो फेला पर्छ पर्दैन फेरि अब अनुसन्धान सकिएपछि अभियोजन कसरी जान्छ, सरकारी वकिल कहाँ त प्रमाण सहित जानु पऱ्यो अनि सरकारी वकिलले पनि ती प्रमाण हेरेर मुद्दा तयार गर्नु पऱ्यो, कानुनका धारा लाउनु पऱ्यो, सहकारी ऐन 74 आकर्षित हुन्छ कि हुँदैन होइन, अब सङ्गठित अपराध आकर्षित हुन्छ कि हुँदैन, ती तथ्य प्रमाणको आधारमा अभियोजन दर्ता हुने भएको भएर अब अहिले यो अनुसन्धानकै क्रममा रहेको कुरा चाहिँ अरू थप के हुन्छ अब त्यो अभियोजन जाँदा मात्रै क्लियर हुन्छ हामीलाई। कतिपयले चाहिँ रवि लामिछानेले भने जस्तै साँच्ची नै निर्दोष भएर निस्कियो भने यिनको उचाइ अहिलेका समकालीन नेताहरूभन्दा माथि हुन्छ र अब आउने चुनाव यिनका विरुद्धमा या यिनको दलको विरुद्धमा भिन्नको लागि चाहिँ समस्या हुन्छ या ठुलो दल राजसभा बन्छ भन्ने किसिमको बुझाइ पनि बढिरहेछ, त्यो सम्भावना छ रवि साँच्ची नै निर्दोष भएर निस्क्यो भने उनको उचाइ थप बढ्ने हो। अब यस्तो हेर्नुहोस् अहिले पनि आदि पब्लिकलाई रविलाई फसाइयो भन्ने छ, आदि पब्लिक चाहिँ होइन सहकारीको पैसा अपचलन गरे हो कि भन्ने छन्, त्यसमा अब दलपट्टिका मान्छे धेरै होला अपचलन गरे भन्नेमा, अब यसलाई चाहिँ यो मूल यसको चाहिँ अब इन्भेस्टिगेसनबाट आउने तथ्य प्रमाणबाट दुईवटा सत्ताधारी दल र स्वतन्त्र पार्टी रवि लामिछानेको भविष्य निर्धारण गर्छ। अब यसमा तथ्य प्रमाणबाट दोषी देखेनन् भने रवि बाघे भनेर निक्लिने चान्स छ र पब्लिकले पनि यो प्रतिशोध साँधेकै रहेछ भन्ने उनीहरूको आन्दोलनका कुराहरू पुष्टि भएर पत्याउने अवस्था छ। होइन अब तथ्य प्रमाणबाट फेरि दोषी देखियो भने त त्यहाँ बाहिर निक्लिन नसक्ने आधार भयो भने फेरि ठुला राजनीतिक दलहरूले जुन अब रवि लामिछानेलाई सिद्ध्याउनको लागि अथवा कुनै न कुनै रूपमा यो अपराधमा संलग्न छन् भनिराखेको कुरा पुष्टि भयो भने अब राजसपा पार्टीलाई पनि नोक्सान हुन्छ यो आन्दोलनको कारण होइन, र रवि लामिछाने त फेरि आउन सक्ने भन्ने कुरा त्यो गाह्रो हुन्छ। अब त्यो यो यसको भविष्य नै अदालतको निर्णयमा भर पर्छ र अदालतले निर्णय गर्दा चाहिँ तथ्य प्रमाण कानुन हेरेर गर्नु पऱ्यो होइन, निष्पक्ष गर्नु पऱ्यो, अब त्यो निष्पक्ष न्याय पाउने र न्यायालयमा त राजनीतिक प्रभावै भए पनि बिना प्रमाण त न्यायाधीशले पनि केही गर्न सक्दैनन्, गर्दैन त्यसरी गर्दैनन्। र अर्को कुरा के छ भने त्यो गर्यो भने पनि अब अहिले जिल्ला तहले त्यो चाहिँ एउटा भनौँ राजनीतिक प्रतिशोध अथवा प्रभावमा परेर गऱ्यो भने त्यसलाई करेक्सन गर्ने उच्च अदालत छ, यही थुन्चेको उपरे अहिले थुन्चेक बहस चाहिँ जसरी पर्सि अदालत प्रहरीले पेस गरेपछि थुन्चेक बहस हुन्छ, त्यो थुन्चेक बहसमा चाहिँ थुनामा राख्नुपर्छ भनेर केही गरी जिल्ला अदालतले भन्यो भने त्यो निर्णय उपर चाहिँ चित्त नबुझेपछि उच्च अदालत जान पाइन्छ, त्यो उच्च अदालतको निर्णय र जिल्ला अदालतको निर्णय
चित्त नबुझे सर्वोच्च अदालत जान पाइन्छ। यो थुन्सेको प्रयोजनको लागि मात्रै मुद्दा त विस्तार हुन्छ, मुद्दाको त पछि तिन त त्यसै हुने नै भयो। जिल्ला अदालतले फैसला गरेपछि पुनरावेदन दिने म्याद हुन्छ होइन। अब पुनरावेदनमा चित्त नबुझ्ने पक्ष सरकारी वकिल अथवा रवि लामिछानेको तर्फबाट जाँदा फेरि सर्वोच्चसम्म जाने चाहना हुन्छ, यो मुद्दा टुङ्गिने त टाइम लाग्छ। अहिले थुन्सेकमै एक तहले मात्रै भनेको आधारमा त्यो थुन्ने होइन, त्यस कारण यो निष्पक्ष हुन्छ भन्ने आधार थियो। अब तिनै तहका अदालत, तिनै तहका न्यायाधीश कसैमाथि पनि त्यो विश्वास नगर्नु भनेर चाहिँ फेरि त्यो कानुनी राज्यको बरखिलाफ हुन्छ। हामी कानुनको विद्यार्थी, हामीले चाहिँ के छ भन्दा एक तहमा गलत भयो भने अर्को तहले सच्याउँछ भन्ने आधारमा अब न्यायालयमाथि विश्वास गर्छौँ र त्यो गर्नु पनि भन्छ। कतिपयले चाहिँ तिन तहको अदालतमा प्रवेश गर्दै गर्दा जिल्ला उच्च सर्वोच्च हुँदै आउँदाखेरि 84 नै कटाइदिन्छन् कि रवि अब चुनावसम्म यही ल्याङल्याङ हुने कि यो मुद्दाहरू भन्ने पनि शङ्का गरिरहेछन्। त्यो सम्भावना हुन्छ? अब हेर्नुहोस्, मुद्दा त्यति लम्बिन सक्छ अहिले यस्तो छ। हेर्नुहोस्, अब सङ्गठित अपराधको अनुसन्धान एक तहबाट जसरी हुन्छ नि, अब सबै कुरा सबैतिर लगभग त्यही सिक्वेन्स देखिन्छ। यो सहकारी ठगीमा जस्तो सूर्यदर्शनमा तिनजना भएर सङ्गठित अपराध भएको छ भने लगभग बुटवलको पनि त्यही अवस्था, सुप्रिमको पनि त्यही अवस्था आउनसक्छ, सहाराको पनि त्यही अवस्था आउनसक्छ होइन। यो सबैको त्यही अवस्था देखिन सक्छ नर्मली। अब छैन भने सबैतिर त्यही देखिन्छ। र अर्को सम्पत्ति शुद्धिकरणमा त त्यो विभागले एकतिर एउटा व्यक्ति उप एउटा अनुसन्धान गरिसकेपछि त्यही अनुसन्धानै अन्तिम हुन्छ। सबैतिर सम्पत्ति शुद्धिकरण 90 दिन अनुसन्धान गर्ने होइन। एकतिर रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको 90 दिन अनुसन्धान गरेपछि त्यो अनुसन्धान लगभग सबैतिरबाट पुरा हुन्छ। त्यस कारण यो 90 दिन थपिँदै जान्छ कि भन्ने पनि यो भ्रम हो, किनभने सम्पत्ति शुद्धिकरण विभागले चाहिँ 90 दिनको हदम्यादभित्र त्यसलाई अनुसन्धान गरेर मुद्दा अभियोजन गर्ने कुरा त्यो एउटै रवि लामिछाने अथवा छविलाल जोशी जो माथि हुन्छ एउटै व्यक्ति हुन् नि त सबैतिरको, त्यस कारण त्यसलाई सबै घुमाउने हुँदैन। अब सहकारी ठगीको सम्बन्धमा र सङ्गठित अपराधको सम्बन्धमा चाहिँ सबै सहकारीको अनुसन्धान हुनुपर्छ, हुने देखिन्छ। र सम्पत्ति शुद्धिकरणको हकमा सबै जिल्लामा सम्पत्ति शुद्धिकरणको 90 दिन हुने अवस्था देखिँदैन, किनभने रवि लामिछाने एउटै हुन्, उनीमाथि एउटै सम्पत्ति शुद्धिकरणको अभियोग लाग्ने हो होइन। त्यो प्रत्येक जिल्ला छुट्टा छुट्टै हुँदैन। कुलमान घिसिङले हिजो पत्रकार सम्मेलन गरे र बग्यौता रकम जुन उद्योगीहरूको बग्यौता रकम छ त्यो विषयमा जुन लामो समयदेखि टसल भएको थियो 15 दिनभित्र उहाँहरूले बुझाउँछु भन्नुभएको छ, बुझाउनु भएन भने 16 दिनमा फेरि लाइन काट दिन्छु भने, यो विषयमा कुलमान उद्योगी व्यवसायी र प्रधानमन्त्री बिचमा एउटा किसिमको टसल देखिन्छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? यही बिचमा फेरि एउटा प्रतिवेदन पनि सार्वजनिक भएर लागेको विषय, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हेर्नुहोस्, हामी कानुनका विद्यार्थी जुनसुकै एउटा राज्यमा चाहिँ एउटा राज्यका निकायहरूले कानुन अनुसार काम गर्नुपर्छ र अहिले कुलमान घिसिङले गरेका काम चाहिँ कानुनअनुसार छ। किनभने पहिला त एक नम्बर हेर्नुहोस्, यो बत्ती दिँदा नै एउटा मौलिक हकको विपरीत हुने गरी सबैमा विभेद गरेर व्यापारीलाई त्यहाँ दिने हुँदैन थियो। त्यसमाथि दिइसकेपछि त्यसको महसुल उठाउनु पाउने त्यो विद्युत प्राधिकरणको व्यवस्था हो। र अर्को कुरा, कुलमान घिसिङ आफैले चाहिँ अब त्यो उठाउने भन्नुभन्दा पनि के छ भन्दा हेर्नुहोस्, अदालतले पनि त्यो महसुल उठा भनिसकिन्छ, त्यो प्रतिवेदन उठा भन्छ होइन, अनि त्यहाँबाट विद्युत महसुल आयोगले पनि त्यो महसुल उठा भन्छ। र त्यो महसुल नउठाउने हो भने चाहिँ कुलमानमाथि बरु कारवाही गर्ने अथवा मन्त्री परिषदले एक्सन लिन सक्छ होइन। अब त्यो पैसा उठाए बापत चाहिँ रोक्ने भने मौखिक निर्देशन हो, लिगल्ली लेखेर मन्त्री परिषदले दिन सक्दैन। र कुलमान आफैले त्यो उठाउन गएको कारण चाहिँ कुनै पद सङ्कटमा पर्ने अथवा मन्त्री परिषदले बर्खास्त गर्न सक्ने आधार देखिँदैन। त्यो किनभने उहाँको त ड्युटी नै त्यही हो होइन, पैसा महसुल उठाउनु पर्ने विद्युत प्राधिकरणको ड्युटी हो। उसले आफ्नो ड्युटी गर्न चाहिँ ऊ स्वतन्त्र छ, त्यो एउटा आयोग अथवा चाहिँ उसको निर्णय नहुँदा पनि उठाउन सक्थ्यो। त्यसमाथि अब अदालत आयोग सबैले त्यो महसुल उठाउनु पर्छ भनेपछि अब यो महसुल उठाउनेलाई मैले अस्वाभाविक भन्दिनँ, यसमा कुलमान सही छन्, यसमा कुलमान सही छन् र उनले उठाउनै पर्ने देखिन्छ। र मन्त्री परिषद अथवा प्रधानले यसमा हस्तक्षेप गरे जनताको नजरमा र कानुनी एङ्गलबाट पनि उहाँहरू यसको चाहिँ अपदस्को भागी हुनुपर्छ, त्यस कारण अलोकप्रिय पनि हुनुपर्छ। त्यस कारण त्यतातर्फ सरकार चाहिँ एउटा मौखिक रूपमा दबाब दिने त्यो छुट्टै कुरा भयो, भित्री कुरा भयो, त्यो बाहिर देखेर ऊ त्यसरी अगाडि खुलेर आउन सक्दैन। त्यस कारण कुलमानले पत्रकार सम्मेलन गर्न सके पनि लिगल्ली आधार छ, उहाँको ड्युटी हो होइन, र उठाउनु पनि उहाँको ड्युटी हो। अब कसैले तिर्दिनु पनि भन्न पाउँदैन हेर्नुहोस्। त्यस कारण अब यो महसुल बक्यौता असुल उप चाहिँ हुनु पनि पर्छ।
त्यसमा कति छुट दिने कति गर्ने त्यो उहाँहरू दुई पक्षको विद्युत महसुल निर्धारण आयोगको कुरा भयो होइन, बरु त्यसमा सरकारले यसरी छुट दिए भन्न सक्छ होइन, अब छुट दिए भन्न सक्दा पनि त्यसलाई कानुनी प्रक्रिया चाहिँ महसुल निर्धारण आयोग अथवा अदालतमा मुद्दा पऱ्यो भने अदालतले यतिसम्म लिग भनेपछि त्यो नै अन्त्य हो। कङ्ग्रेसका नेताले नै सांसदले एकजना कङ्ग्रेसकै सांसद अहिले मन्त्री पर्यटन मन्त्रीलाई 1 करोड रुपियाँ घुस खाएको कमिसन खाएको एउटा क्यासिनोको लाइसेन्स दिए बापत भनेर आरोप लगाए। कङ्ग्रेसकै सांसदले कङ्ग्रेसकै मन्त्रीलाई यो किसिमको आरोप लगाइरहेछन्, यसलाई कसरी हेर्नुभएको छ? उनले फेरि स्पष्टीकरण देखान् मन्त्रीले, प्रमाण देखाउनुहोस् म राजीनामा छोड्छु बस्छु त्यहाँ गएर। उनको प्रतिक्रिया आइसकेको छ फेरि, प्रमाण देखाएर चाहिँ कसले घुस खान्छ, कसले ब्याङ्कबाट कारोबार गर्छ घुसको भनेर चाहिँ, यो टसललाई कसरी हेर्नु भएको छ? अब यो चाहिँ एउटा के हो भन्दा, जुनसुकै त्यो सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो, अब एक कङ्ग्रेसीलाई अर्को कङ्ग्रेसीको स्वभाव पनि थाहा हुन्छ र त्यहाँ भएका क्रियाकलाप पनि केही न केही रूपमा बाहिर आउँछ, त्यस कारण यहाँ व्यापक भ्रष्टाचार र अनियमितता छ। त्यो स्वरूपमा अब त्यो सांसदले अर्को सांसदलाई भनेको कुरा अब सही होला असही होला त्यसलाई अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छ होइन, अब प्रमाणको रूपमा त हेर्नुहोस् भ्रष्टाचार गरे त प्रमाण कसैले पनि राख्दैन, तथापि अब उहाँका स्वभाव क्रियाकलाप अब हरेक विषयले त्यो थाहा हुन्छ व्याप्त भ्रष्टाचार छ। अब सबै व्यक्ति कुनै कुनैमा हेर्नुहोस् एउटा निर्णय गर्दा पैसा लिने प्रवृत्ति चाहिँ यसको उद्गार हो, यो काङ्ग्रेसभित्र पनि त्यो छ र काङ्ग्रेसका सांसदले त्यो थाहा पाएका छन्। अब यो दुईवटा सांसद विवाद गरेर यो खोलाखोला गरे अवस्था होला अथवा उनीहरूको व्यक्तिगत द्वन्द्व हो भने पनि घुसको कुरा आउनु भने गम्भीर छ, यो मामिलामा अनुसन्धान हुनुपर्छ। बालवाला मन्त्रीको भ्रष्टाचारको विषय आइरहेछ, कमिसन खाएको 1 करोड कुरा आइरहेछ, यो गम्भीर छ होइन, यो गम्भीर कुरा छ किनभने बालवाला कुनै मन्त्रीमाथि कसैले अभियोग लगाउँछ त्यो पनि त्यही पार्टीका जिम्मेवार व्यक्तिहरूले भने, यो माथि त गम्भीर अनुसन्धान हुनुपर्छ, त्यो पार्टी तहबाट पनि हुनुपर्छ सरकारी निकायबाट पनि हुनुपर्छ। अब विडम्बना के छ भने भ्रष्टाचार निवारण चाहिँ आयोग भ्रष्टाचार र अख्तियार प्रभावकारी छैन, अख्तियारले राम्रो काम गर्न सकिरहेको छैन, अब यो विषयको निरूपण चाहिँ सिआइबी अथवा अख्तियारले गर्नु पऱ्यो। यसमा चाहिँ अब त्यो मन्त्रीका जीवनशैली कार्यशैलीबाट धेरै कुरा बाहिर आउँछन् होइन, अब अहिले स्पष्ट रूपमा के हो भन्ने कुरा अब हामीले भन्न सक्ने कुरा होइन, यसलाई अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। सिआइबीले धनराज गुरुङलाई नै अनुसन्धान गर्यो केही समय गरेर सोध्यो, उनले मेरो सम्बन्ध विच्छेद डिभोर्स सक्कली हो नक्कली होइन भन्ने किसिमको बयान दिए, यो विषयलाई कसरी हेर्नुपर्छ? कतिपयले रविलाई चाहिँ समातेर हिरासतमै राखेर अनुसन्धान गर्ने, उनलाई चाहिँ गरेर सोध्ने भनेर नि प्रश्न गरिरहेको छ। अब यस्तो हेर्नुहोस्, अनुसन्धान गर्ने निकायलाई एउटा सुविधा के छ भने त्यहाँ कम्तीमा नै इन्सपेक्टर लेभलको अनुसन्धान अधिकृत नियुक्त हुन्छन् होइन, अब अनुसन्धान अधिकृतले त्यो विषय उपर हामीले रवि लामिछानेको हकमा नि भन्यौँ बाहिर राखे पनि अनुसन्धान हुनसक्थ्यो, त्यो अनुसन्धान भागी जाने भएमा अथवा प्रमाण लोप गर्ने भएमा अथवा अर्को अपराध गर्ने भएमा मात्रै त्यो भित्र लिएर अनुसन्धान गर्नुपर्ने हो। अब अनुसन्धान अधिकृतले रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्नुपर्छ हामीले भनिरहँदा पनि त्यो भित्र राखेर अनुसन्धान प्रक्रिया सुरु भयो, यो विषयमा अब बोलेर पनि फाइदा छैन र यो अनुसन्धान नसकी यो विषय अदालतमा गए टुङ्गिने पनि होइन, उनको हकमा हामीले समाउनु पर्छ भन्दा पनि अनुसन्धान गर्ने व्यक्तिले चाहिँ अब प्रहरी भनौँ सिआइबीले बाहिरै राखेर अनुसन्धान गर्दा पनि उनीमाथि चाहिँ कुनै कैफियत हुने नदेखेर बाहिर राखेर अनुसन्धान गरे होला होइन। अब यसलाई म कानुनको विद्यार्थीको हिसाबले त्यो उसको क्षेत्राधिकारको कुरा हो, अन्यथा बोल्दिनँ होइन, सबैलाई समात्नुपर्छ हामीले भनेका छैनौँ, तर अनुसन्धान भएर सत्य तथ्य कुरा बाहिर आउनु पर्यो होइन। अब यसमा उनले चाहिँ जस्तो धनराज गुरुङले मेरो डिभोर्स सक्कली हो भनेको छ, अब हेर्नुहोस् यस्तो छ व्यावहारिक रूपमा त्यो डिभोर्स नक्कली र सहकारीको पैसा पचाउन देखियो भने अब कानुनी रूपमा अदालतबाट भएको चाहिँ डिभोर्सलाई हामीले पनि त्यो नक्कली डिभोर्स हो चाहिँ भन्दैनौँ, तर त्यो प्रयोजन चाहिँ एउटा नक्कली काम गर्नको लागि भएको छ, त्यस कारण डिभोर्स सक्कली भए पनि त्यहाँ काम चाहिँ कुनै न कुनैमा नक्कली भएको छ भन्ने आशंका गर्ने ठाउँ चाहिँ छ। तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार। हस्त, तपाईँ र तपाईँको मिडियाहरूलाई पनि हार्दिक आभार।